छ दुनियाँलाई बदल्नु सुरुवात आफैबाट गर्नु। छ दुनियाँलाई बदल्नु सुरुवात आफैबाट गर्नु। यो कयौं जुनीपछि पाएको मानव जीवन हो। केही त योगदान दिएर मर्नु, केही त योगदान दिएर मर्नु। सम्पूर्णमा धेरै धेरै नमस्कार। उपस्थित भइसकेको छु श्रव्य दृश्य लघु कथा वाचन श्रृंखलाको यो नयाँ अंकमा। म बिन्देश्वर ठाकुर। मलाई अलिकति टेक्निकल प्रब्लम थियो र त्यसै कारणले मैले त्यो सिकेरै नै गर्छु आज भन्ने अठोट जागे। धेरै धेरै धन्यवाद छ लक्ष्मी रिजाल म्यामलाई र आत्मीय आभार प्रकट गर्न चाहन्छु मेरा प्रिय मित्र विद्यानन्द बेदर्दीलाई। यहाँ दुवैजनाको सहयोगले आखिर म यो टेक्निकलमा सपोर्टमा सफल भए र खुसी पनि लागेको छ। धेरै धेरै धन्यवाद। वास्तवमा आजको श्रृंखला आफैमा विशेष छ। हुन वाचन म पनि गर्छु तर मलाई धेरै कुरा सिक्नु छ र त्यो श्रव्य तथा दृश्य लघु प्रतिष्ठानबाट, लघु कथा प्रतिष्ठानबाट निरन्तर रूपमा प्रतिष्ठानका व्यवस्थापक आदरणीय म्याम लक्ष्मी रिजाल, नन्दलाल आचार्य सर, मनोहर पोखरेल दाई सँगसँगै यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहभागी आबद्ध हुनुभएका सबैजनाको मलाई सहयोग सहकार्य भेटिरहेको छ। फेरि पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। अब लघुकथा सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हिजो मात्रै गणतन्त्र दिवस सकिएको छ। गणतन्त्र दिवस पनि निकै नै धुमधामले मनाइयो, विभिन्न कार्यक्रम गरेर मनाइयो, देशभरि नै मनाइयो। तर के साँच्चैमा त्यो कार्यक्रम गरेर मात्रै हामीलाई पूर्ण सफलता भेटेको छ त? नेपालको सन्दर्भमा हेर्ने हो भने यहाँहरू सबै विज्ञ हुनुहुन्छ। प्रजातन्त्र आयो, लोकतन्त्र आयो, संघीय लोकतान्त्रिक गणतन्त्र आयो। तर के नेपालको व्यवस्था सुध्रियो त? साँच्चै हामी जनतालाई सबै कुरा भेटियो त? आफैमा एउटा धेरै गुड कुरा छ। मैले मैथिलीमा कुनै बेला लेखेको थिए कि जुग 21 शताब्दी के हन बकरी सब इंसान भेले। जुग 21 शताब्दी के हन जे बकरी सब इंसान भेले। हमरा देशक चुनहा नेता एखनो धर्मैमान भेले। हमरा देशक चुनहा नेता एखनो धर्मैमान भेले। अर्थ यो हो, सरी आज नै हो गणतन्त्र दिवस, जेठ 15 गते आज गणतन्त्र दिवस। हिजो मोन्सुरेसन डेज रजस्वाला दिवस थियो। त यसै सन्दर्भमा एउटा लघु कथा पठाउनु भएको छ, मलाई प्राप्त भएको छ। अम्बिका धितालजीको कविता कथाको शीर्षक छ गणतन्त्र। कथा यसरी सुरु हुन्छ। छ्यासी वसन्त पार गरेका हर्षजीत एकतले घरको छतमा बसेर चियाको चुस्कीसँगै रेडियो सुनिरहेका थिए। 86 वसन्त पार गरेका हर्षजीत एकतले घरको छतमुनि बसेर चियाको चुस्कीसँगै रेडियो सुनिरहेका थिए। भर्खरै स्थानीय तहको चुनाव सम्पन्न भएकोले विजय र्यालीका समाचार पनि सकिएका थिएनन्। राणा शासन, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र सबै तन्त्रले कसलाई फाइदा कसलाई बेफाइदा भएको छ त्यो उनलाई राम्रैसँग थाहा थियो। रेडियोमा बिहान 8 बजेको समाचार आयो। उनी कान छाडा बनाएर सुन्दै थिए। आज देशभर गणतन्त्र दिवस भव्यतापूर्वक मनाइँदैछ। यस अवसरमा प्रधानमन्त्रीद्वारा सम्पूर्ण देशवासीलाई सम्बोधन गर्दै भनिएको छ, गणतन्त्रको आगमनपछि सबै नागरिकले आफ्नो अधिकारको प्रत्याभूति राम्रोसँग पाएका छन्। तत्पश्चात
सरकारले जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा जस्ता आधारभूत आवश्यकतालाई आफ्नो काँधमा बोकेर केवल जनताको मुहारमा खुसीका रंगहरू पोतेको छ। त्यसै गरी डट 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 आश्वासनका धेरै धर्साहरू, आश्वासनका धेरै शब्द पुष्पहरू, हर्षजितको हर्षले सीमा नाग्ला झै भएपछि उनले रेडियोको कान पटारे। अर्को एफएममा पनि समाचार आइरहेको थियो। विजय जुलुसमा अबीरले पोतिएका सर्पदलका मेयर अरूको भुइँमा चढेर हात हलाउँदै खुसी मनाउँदै थिए। गालामा लागेको खादा र मालाको भार थेग्न नसकेर लडेका उनको खुट्टा भाँचिए पश्चात उपचारका लागि अस्पतालमा उपचाररत छन्। यो सुनिरहँदा बाहिरबाट आवाज आयो, काका थाहा पाउनुभयो, हाम्रो वाडामा त अब प्रत्येक घरका मान्छेको पनि कर लगाउने रे। अब छिट्टै अर्को वाडामा सर्नुपर्छ। कसरी पेट भर्ने जस्तो भएकोले यो महँगीमा वाडालाई मान्छेको कर ठिक गरेर तिर्नु। आज गणतन्त्र दिवस रे है, यो कस्तो गणतन्त्र हो काका? वास्तवमा आज गणतन्त्र दिवस रे होइन, यो कस्तो गणतन्त्र हो काका? यो वास्तवमा कस्तो गणतन्त्र हो जहाँ जनतालाई शान्तिको, समानताको, स्वतन्त्रताको प्रत्याभूति भइरहेको छैन। यो वास्तवमा 86 वसन्त पार गरेको हर्षजितको मात्रै वेदना छैन। हर्षजित जस्तो हजारौं लाखौं जनताको वास्तवमा आज गणतन्त्र दिवस हो। त के साँच्चै गणतन्त्र दिवस हो र साँच्चै जनताले पाएका सबै कुराहरू छन् त? यो सोच्नुपर्ने गम्भीर विषय छ। आशा छ यो लघु कथा सुनेर हाम्रा नेताजीहरू पनि केही सोच्नुहुन्छ र यस बारेमा थोरै पनि परिवर्तन भयो भने, कुनै एउटा वार्डमा, एउटा जिल्लामा, एउटा प्रदेशमा मात्र परिवर्तन भयो भने अम्बिका धितालज्यूले लेखेको, मैले वाचन गरेको श्रव्य दृश्य यो प्रतिष्ठानले गरेको पहल सार्थक हुनेछ, सफल हुनेछ भन्ने मलाई आशा छ। नवबुद्ध नगरपालिका वार्ड नम्बर 8 हाल कमल विनायक भक्तपुर बस्ने अम्बिका धितालज्यूको कथा कस्तो गणतन्त्र सुन्दै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद सम्पूर्ण स्रष्टाहरूलाई, सम्पूर्ण श्रोताहरूलाई, जुड्नु भएका अन्य सम्पूर्ण आत्मीय साहित्यिक मनहरूमा। त्यस्तै अर्को कथा रहेको छ गोपाल प्रसाद थपलियाको लघु कथा, शीर्षक छ पञ्चायत कसको। क्वेशन मार्क छ, पञ्चायत कसको सुरु हुन्छ। अच्युत सर त्यसबेला भन्ने गर्नुहुन्थ्यो, तपाईहरू जस्तै गरिबको छोरा म पनि हुँ। मेरा आमा बाले दुःख गरेर आइएसम्म मलाई पढाइदिनु भयो। जागिर खाएर आमा बालाई सुख सुविधा दिएर पाल्नु पर्ने मेरो कर्तव्य हो। तर यो सब छोडेर सिङ्गो देश र जनताको मुक्तिका लागि न्यायको ज्योति फैलाउन म तपाईहरूको बीचमा आएको छु। देशैभरमा पञ्चायती निरङ्कुश व्यवस्थाले जनतामाथि अन्याय, अत्याचार र दमन गरेको छ। यसका विरुद्धमा एक भएर लड्नुपर्छ। शोषण रहित समाजको निर्माण गर्नुपर्छ। न्याय, समानता र स्वतन्त्रको लागि मेरो सिङ्गो जीवन समर्पित छ। जनताको चेतना उच्च बनाउन हाम्रो घरमा लगभग पटक गरी 2 वर्ष बस्नु भएको थियो। अच्युत सर जलवीरले सपनालाई भने, आज तिमी मसँग किन यो कुरा गरेको भाइ? सपनाले प्रश्न गरे। मेरो कुरा सुन्दै जानुहोस् न दिदी, 20 दिन अगाडिको कुरा हो। मेरो कुरा सुन्दै जानुहोस् न दिदी, 20 दिन अगाडिको कुरा हो। आमा बिरामी भएपछि उपचारका लागि हामी दाजु बहिनीले उहाँलाई
काठमाडौँ लिएर गएका थिए। आमालाई ठीक भइसकेपछि अस्ति बेलुका घरमा आएको त हुने। त्यही बेला मेरो अच्युत सरसँग अस्पतालमा अचानक भेट भयो। हामी बीच विगत वर्तमान सबै कुराकानी भए। मेरो घर देखिराखेपछि तिमीलाई काम लाग्छ भन्दै उहाँकै मोटरमा हालेर मलाई उहाँको घर लग्नुभयो। उहाँको घर देखेर म 3 छक्क परे। के को घर हुन्थ्यो? घरबार पो रहेछ उहाँको त। 32 वर्ष अगाडि उहाँको डेरा काठमाडौँमा थियो। म पनि गएको थिएँ। उहाँको भाइ त्यहीँ बसेर पढ्नुहुन्थ्यो। मुस्किलले एउटा खाट अट्ने भाडाको कोठा थियो। 32 वर्षपछि काठमाडौँमा दरबार बनेछ उहाँको त। अहिले उहाँले हिजो भने बमोजिम व्यवस्था छ। उहाँ 2 पटक मन्त्री भइसक्नु भएको कुरा त थाहा थियो, तर उहाँको घर दरबार जस्तो काठमाडौँमा छ भन्ने कुरा पटक्कै थाहा थियो। म त छक्क परे। हुनुपर्छ सबैलाई बरोबर भनेर गीत गाउने अच्युत सर आफै पञ्चायत व्यवस्था हुनु भइसक्नु भएको रहेछ। आफै पञ्चायत व्यवस्था हुन केही नेता बाहेक सबै जसो नेताहरू जनताका बीचमा गएका रहेछन् क्या हो? मलाई त त्यस्तै लागिरहेको छ। अहिले त वीरबहादुरले भने यो कुरा त 15 वर्षदेखि भन्दै आएको हो नि। कोही नेता बाहेक सबै जसो नेताहरू हिजोको राजाको पञ्चायत व्यवस्था जस्तै भइसकेका छन्। कोही हुँदैछन्। हिजो पञ्चायत व्यवस्था राजाको थियो, आज पञ्चायत व्यवस्था केही नेताहरूको भइसकेको छ। जनताको अवस्था हिजो राजाको पञ्चायतको बेलामा जस्तो थियो आज पनि उस्तै छ भनेर मैले भन्दा मेरो कुरा खुबै मान्दै थियो नि। अच्युतहरू जस्ताको मन पापी छ क्या? पापी यिनीहरू त मुखमा राम राम बगलीमा छुरा हुन्। सपना दिदीले कुण्ठी स्वर लिँदै भने 2079 साल जेठ 15 गते आइतबार बिहान 8:35 उपचार कक्षबाटै गोपाल प्रसाद पलिया सरले लेख्नु भएको कथा पञ्चायत कसको सुनिराख्नु भएको थियो। सबैजनालाई एकचोटि फेरि नमन गरे, नमस्कार गरे। अलिकति म कमेन्ट हेरिदिन्छु। सबभन्दा पहिले विद्यानन्दजीले लेख्नुहुन्छ, आप एकदम ठिक छ। धेरै धेरै धन्यवाद यहाँलाई। लक्ष्मी म्यामले पनि लेख्नुहुन्छ, नमस्कार सबैलाई स्वागत। नमस्ते सुरुमै सबैलाई गरेको छु। साहित्यिक मनहरू जोड्नु भएको छ, खुसी लागेको छ। हौसला प्रदानको लागि धेरै धेरै धन्यवाद। श्रव्य दृश्य प्रतिष्ठानको तर्फबाट म व्यक्तिगत बिन्देश्वर ठाकुरको तर्फबाट आज वास्तवमा गणतन्त्र दिवस हो। हिजो मन्सुरेसन दिवस, महिनावारी दिवस, रजस्वाला दिवस थियो। धेरै धेरै धन्यवाद म्याम ध्यान आकर्षणको लागि। विद्यानन्दजी लेख्नुहुन्छ, स्पष्ट र मधुर स्वर, वाचन शैली प्रशंसनीय। धेरै धेरै धन्यवाद यो हौसलाको लागि। हेम पोखरेल सर नमस्कार लेख्नुहुन्छ, नमस्ते सर, आरामै हुनुहुन्छ होला आशा राखे। लक्ष्मी म्यामको अर्को कमेन्ट छ, वाचन राम्रो छ, स्वाभाविक छ। गणतन्त्र दिवसको सबैलाई शुभकामना दिनुभएको छ। श्रोता सम्पूर्ण जतिजना जुट्नु भएको छ सम्पूर्णमा र सम्पूर्ण नेपाली मनहरूमा गणतन्त्र दिवसको शुभकामना स्वीकार्नुहोला। म यस्तैमा अब कमेन्ट जसरी आउँछ म लिँदै गर्छु। अब तेस्रो कथा लिएर उपस्थित भइसकेको छु। अब कथा लेख्नु भएको छ दिनेश निरौलाजीले। कथाको शीर्षक छ, म अलिकति कविता बढी लेख्ने भएकाले मलाई वाचनमा पनि कविता आइरहेको छ, क्षमा गर्नुहोला। लघुकथा लेख्नु भएको छ दिनेश निरौलाजीले। शीर्षक छ सावित्रीको कथा र सबैजनालाई थाहा छ भोलि वट सावित्री व्रत छ। वट सावित्री व्रत खास गरेर मिथिलाका
र अहिले त सम्पूर्ण नेपालका स्त्रीहरूले मनाउने गर्छन् विवाहित महिलाहरूको पर्व सावित्रीको कथा। योसँग प्रसङ्गमा आएकोले मैले जोडे र बट सावित्रीको सम्पूर्ण नेपाली नारीहरूमा, मिथिलानी नारीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। कथा यसरी सुरु हुन्छ। म 18 वर्ष पूरा भए, कक्षा 12 उत्तीर्ण भएपछि विभिन्न कारणले मेरो पढाइ रोकियो। कि जागिर खानुपर्ने कि बिहे गर्नुपर्ने बुवाको शर्त थियो। यो मेरो शर्त मेरी सौतेनी बहिनी सरस्वतीले पनि थियो। ऊ मभन्दा 5 महिना मात्र कान्छी हो। ऊ चाहिँ 12मा अनुतीर्ण भएकी थिए। यहाँबाट त सुरु भएको थियो यो कथाको। अब भन्ने बित्तिकै के जागिर पाउनु थियो र? हामी अलमलमा थियौँ। एक साँझ सरस्वतीले भने नेपाल प्रहरीमा जागिर खुलेको छ अरे, हामी पनि भेट्न जाउँ। कुरा ठिकै लाग्यो। बुवा र सौतेनी आमाले सहमति दिएपछि हामी विराटनगर प्रहरी तालिम केन्द्रतर्फ लाग्यौं। आवेदन दियो। आमाले कसैलाई भनेकी थिए, सायद बहिनी छनौट भई उनको भाइ राजनीति गर्थे। म अभागिनी सुरु चरणमै बाहिरिए। घरमा सुख दुःखको साथी थिए बहिनी। ऊ नभएपछि मलाई घर जान पटक्कै मन भएन। तर जाने कहाँ, म कुहिरोको कागजै भए अनि काठमाडौँको नाइट चढेकी। सावित्रीले छिक्का छाडी म अवाक्क हेरिरहे। यो वास्तवमा सीतागञ्ज सुनसरीबाट दिनेश निरौलाजीले लेख्नु भएको कथा थियो। शीर्षक थियो सावित्रीको कथा पार्ट 2 छ। यसको पार्ट 2 वास्तवमा कस्तो होला कौतूहल जागेको छ। र जहाँसम्म यहाँ सौतेनी आमा, सौतेनी बुवा, बहिनीको कुरा छ, कतै न कतै यो पनि हाम्रो समाजमा व्याप्त छन्, जो कि नहुनु पर्ने हो। किनभने आमा त आमा हुन्छ। आमा राम्रो भयो भने बच्चालाई राम्रो संस्कार भेट्छ। आमा राम्रो भएन भने बच्चालाई न माया भेट्छ, न स्नेह भेट्छ, न सत्कार भेट्छ, न राम्रो संस्कार भेट्छ। त्यसैले सायद नेपोलियन बोनापार्टले भनेका हुन्, तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। र जब जब आमाको कुरा आउँछ, मलाई एउटा मैथिली गीत एकदमै हृदयलाई स्पन्दन गर्छ। दूध रोटी गुइर का खुआ देगी मैं, चंदा वाला किस्सा सुना देगी मैं। दूध रोटी गुइर का खुआ देगी मैं, चंदा वाला किस्सा सुना देगी मैं। पैघ कने भेलियो त दूर भगलियो हो, पैघ कने भेलियो त दूर भगलियो, फेर सातु नन्हा बना देगी मैं। दूध रोटी गुड़ का खुआ देगी मैं, चंदा वाला किस्सा सुना देगी मैं। दूध रोटी गुड़ का खुआ देगी मैं, चंदा वाला किस्सा सुना देगी मैं। वास्तवमा यसमा आमाको पुकार छ र आमालाई एउटा छोराको वन्दना छ। म फेरि बच्चा हुन चाहन्छु। म फेरि वात्सल्य प्रेममा बाँच्न चाहन्छु। म फेरि आमाको स्नेहमा, आमाको छायामा, ममता रूपी पछ्यौरामा सुत्न चाहन्छु। धेरै धेरै धन्यवाद दिनेश निरौलाज्यूलाई। उहाँले यति मार्मिक कथा पठाउनुभयो। आशा छ तपाईहरू यो पेजलाई अझै पनि मन पराउनुहुन्छ। यस्तै
गतिलो मार्मिक समय सान्दर्भिक कथाहरू पठाएर हामीलाई सहयोग गर्नुहुन्छ। अब म चौथो कथातर्फ लाग्छु। कथा मैले लेखेको छु। कथाको शीर्षक छ कलयुग। वास्तव में अखन के जो युग है स्वार्थ के युग, अपन अपन के हिसाब से जिए वाला युग। ओशो रजनीशले भनेका छन् फिलोसफर कि मान्छे जति दुखी वो आफ्नो दुखबाट हुँदैन, त्यो भन्दा कयौं गुना दुखी वो अरूको उन्नति र प्रगतिबाट हुन्छ। वास्तवमा अहिलेको जुन युग छ कलयुग छ, मान्छेलाई बरु प्रगति गर्नुभन्दा खुट्टा तान्ने प्रवृत्ति छ। आफू पनि माथि जान चाहदैन, वा आफू गए पनि अरूलाई धकेल्ने जुन प्रवृत्ति छ, त्यसमा यसले तीखो व्यङ्ग हानेको छ। कथा यसरी सुरु हुन्छ। लेखेको छु म नै बिन्देश्वर ठाकुर। जोखना भाइया जुलुम भगले जा की भेले मितना भाई एना केला बजी छ। उफ की कहियो भैया, वो मोहना जे किनने रहे जनकपुर घड़ेरी से फुलचनमा का बेटा से बिन पूछना है चुरा कर बेच लेते। उफ से किए हो खाए एहन सोन सन जमीन आ चुरा कर दूर किया आने के लिए भदौरिया काकी मरलाक 2 महीना बाद ओसरा वाली के संगे नहीं पकड़ेल। आ ओही लेल पुतहु सब जे कहलकै त झगड़ो लड़ाई केलकै आ चुरा के जमीनो बेच लेलकै। उफ ये तो बड़ा अनहेर भेले भाई। बेचारा मोहना भैर जिंदगी कमा के बहिन सब विवाह केलकै आ एखन बेटी के विवाह बेर बाप एहन धोखा देलकै। तब कहे छै कलयुग में ककरो पर विश्वास करब मुश्किल छै। कथा थियो बुआ छोरा श्रीमती बुहारी को। श्रीमती देहान्त पछि बुवाले अर्को बिहे गर्ने तर्खरमा छ। छोराले विदेशमा कमाएको पैसा छ, घडेरी किनेको छ। क्रस एफेयरमा बुवाले त्यो घडेरी बेचिसकेको छ र छोरालाई घर विहीन बनाइदिएको छ। यस्तो दुःखद, यस्तो परिवेश हाम्रो वैदेशिक रोजगारीले व्याप्त समाजमा अझै पनि छ। निर्मूल होस्। सबैजना आफ्नो परिवारका निम्ति, आफ्नो समाजलाई उत्थान प्रथानका निम्ति नैतिकता र मानवता अनि सामाजिकतालाई आत्मसात गरेर अगाडि बढोस् भन्ने अभिलाषा छ। मैले भर्खरै भने हिजो मेन्सुरेसन दिवस सम्पन्न भएको थियो। महिनावारी स्वच्छता दिवस राष्ट्रिय रूपमा भव्य रूपमा मनाइयो। मेरो स्कूल श्रीजनता नमुना प्राविधिक माध्यमिक विद्यालय विद्या बेलापट्टीमा समेत भव्यतापूर्वक CFWA आसमान नेपाल प्लान इन्टरनेशनल को सहयोगमा भव्यतापूर्वक मनाइयो। विदेह नगरपालिकाका 6वटा विद्यालय सहभागी भएका थिए। त्यही सन्दर्भमा एउटा कथा छ, सर्ट स्टोरी छ, लेख्नु भएको छ मनोज कर्ण मुन्नाजीले। वो मैथिली में लिखने छथिन, भारत के निवासी छथिन, खुदा मैथिली से बहुत बेसी प्रेम करै छथिन, भारतीय मिथिला के रहवाला छथिन, साहित्यकार छथिन। कथा शीर्षक छै ओ 3 दिन। की गे कंचनिया कहिया आयल शहर में जाकर हमरा सबके बिसरि गेले नहीं ये चाची, छुट्टी में भेटैये, कखनो गर्मी छुट्टी भेलै त एलौं। ई हाथ में की छौ? स्टे फ्री पैड छे चाची। आई गए
शहरुआ लोग निर्लज होइ छै कि कागज में नुरिया क इनते देखती ही बाट घाट सब पुरुष पात पुरुषक रहो कि स्त्री बाहरिक रहो कि भीतरी इहो त वस्त्रे सन्ने सेहो पन्नी में बान्हल। ये चाची त अहाँ सब नहीं आने छिए कि धुर ई 3 दिन त जपाल बोझ मुदा हम सब नुआ कप्पा सनी में जाय छिए। ये चाची ओइसे बीमारी होइ छै, बीमारी से बचवा लेल जरूरी छै। कनिया बेटी मुहे सुने छिए ओ सब आने छै मुदा छोरा के। चाची ये 3 दिन के जपाल किए कहै छिए? एह 3 दिन जे नव जीवनक बाट बनै छै। क्वेश्चन मार्क। वास्तवमा यहाँ 3 दिन प्रतीकात्मक रूपमा छ। महिनावारीको जुन पिरियड हुन्छ, रजस्वलाको जुन पिरियड हुन्छ, त्यो 5 दिन पनि हुन सक्छ। 3 देखि 5 दिन, 6 दिन, बादमा 7 दिन पनि हुन्छ। र यो 3 दिनलाई एकजना शहरमा पढ्ने केटी जब गाउँमा सेनिटरी प्याड लिएर आउँछ अनि त्यहाँ बसेका आइमाईसँग उसको कुराकानी हुन्छ र उनीहरूले कपडाले, पुरानो कपडाले मेन्सुरेसन पिरियडमा आफ्नो जुन 3 दिन टाल्छन् त्यसको बारेमा जनचेतना दिँदै ती शहरमा बस्ने केटीले भनिरहेका छन् कि वास्तवमा यो सफा कपडाले मात्रै हुँदैन, सेनिटरी प्याड लिनुपर्छ र यसबाट हामी धेरै रोगबाट बच्न सक्छौं। जनचेतनामूलक यो कथा थियो। धेरै धेरै धन्यवाद मनोज कर्ण मुन्नाजीलाई आफ्नो कथा समावेश गर्न दिनु भएकोमा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछि जुड्नु भएको छ अमृता घिमिरे म्याम। ढिलो भए पनि नमस्कार सर, नमस्ते सम्पूर्णमा धेरै धेरै स्वागत छ। यति बेलासम्म बसेर हेरिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद सम्पूर्णमा। आजको श्रृङ्खला यही समाप्त हुन्छ। पुनश्च आज भएको गणतन्त्र दिवस र भोलि हुने वट सावित्री दिवसको उपलक्ष्यमा सम्पूर्ण जनालाई हार्दिक मंगलमय शुभकामना दिँदै हस्त। धन्यवाद। शुभरात्रि। नमस्कार।